ओली र ओली पक्षधर मुख्यमन्त्रीहरूको हैन सरकारमा कोही सामेल हुन्छ भने त्यो पार्टीबाट निष्कासित भएसर हुन्छ र प्रक्रिया पुरा गरेर ती सबै व्यक्तिहरूलाई पार्टीले कारबाही गर्छ। जब उहाँहरू आफै केपी ओलीको प्रतिनिधि सभा विघटन गर्ने निर्णयलाई समर्थन गर्नुहुन्छ भने नीतिगत रूपमा सांसद सङ्ख्याको दाबी गर्ने अधिकार कति रहन्छ? जबकि उहाँहरू त संसदै चाहिँदैन, संसदै भङ्ग गरिदिने हो, निर्वाचित संसदको कुनै अर्थै छैन भन्नुहुन्छ भने नैतिक रूपमा उहाँहरू निर्वाचित भएको पदको पनि कुनै अर्थ छैन। पार्लियामेन्ट नभएर कुनै व्यक्ति सांसद हुन्छ कि? व्यक्ति सांसद हुन पहिला पार्लियामेन्ट हुनुपर्छ हैन? केपी ओली पार्लियामेन्ट सिद्ध्याउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ हामी सांसद छँदैछौँ भनेर हुन्छ। अनि पार्लियामेन्ट सिद्ध्याउने कदमलाई, उहाँहरूको आफ्नै पद खाइदिने कदमलाई चाहिँ समर्थन गर्ने राजनीतिक रूपमा। अनि मेरो सांसद पद छ, संसदीय दलमा बहुमत छ भनेर हुन्छ। अनि संसदीय दल, जसपाको संसदीय दलको बहुमत हैन कुनै नेकपाले राखिदिएको बैठकमा डोलेश्वर रिसोर्टमा गएर गर्ने हो कि नेकपाको संसदीय दलको बैठकमा गर्ने हो? नेकपाको संसदीय दलको कार्यालयले निर्वाचित गर्ने हो। सरी जसपाको संसदीय दलको कार्यालय कहाँ छ त? सिंहदरबारमा छ। त्यसले निर्वाचन सेड्युल निकाल्नु पर्यो, उम्मेदवार बनाउनु पर्यो, उम्मेदवार हुनु पर्यो, भोट हाल्नु पर्यो। अनि नेकपाका केही मान्छेहरूसँग साँठगाँठ गरेर, ओलीका केही मान्छेहरूसँग साँठगाँठ गरेर हैन डोलेश्वर रिसोर्टमा गएर वाञ्छित अवाञ्छित तरिकाले मान्छेहरूलाई प्रभावित गरेर हामीसँग संसदीय दलको बहुमत छ भन्ने जस्ता कुराहरूको यो संसदीय लोकतन्त्रमा कुनै अर्थ छैन, कुनै मूल्य छैन र त्यसलाई पार्टीले मान्दा पनि मान्दैन, पार्टीले त्यसलाई स्वीकार पनि गर्दैन। कि ओलीले जे गर्दै आउनुभएको छ यी कदमलाई किमार्थ कुनै हालतमा समर्थन गर्न सकिँदैन। ओली सरकारको मन्त्री खानु भनेको त यतिखेर नैतिक रूपमा च्युत भएको मान्छे, एउटा निम्न स्तरको राजनीतिक संस्कार भएको मान्छे हैन, जो एक किसिमको बिकाउ राजनीति गर्ने मान्छेहरू मात्रै ओलीको सरकारमा जान सक्छन्। नागरिकता अध्यादेशको आयु 6 महिनाको हुन्छ। नागरिकता भनेको 6 महिनामा पुरा हुने कुनै होइन। नागरिकता भनेको त जिन्दगीभर चलिरहने कुरा हो। अब 6 महिनाको लागि नागरिकता खुल्ला भयो, सबै देशभरिको मान्छे झापझुप्प जाउँ अनि नागरिकता लिउँ, अब सक्यो त्यसलाई बन्द गरिदिउँ भन्ने हुन्छ नागरिकता ऐन? नागरिकता ऐन भनेको त आज जन्मेको मान्छे 16 वर्षपछि के गर्न जान्छ त? नागरिकता क्लेम गर्न जान्छ भनेपछि नागरिकता ऐन दिगो हुनुपर्छ। त्यसका लागि पार्लियामेन्टबाट राष्ट्रिय सहमतिबाट त्यो पारित हुनुपर्छ। त्यो हुन्थ्यो भने यहाँहरू पनि सहभागी भइदिए भए त यो सरकार पार्लियामेन्टमा ऐन आइसकेको थियो त हैन? त्यो बुहारले बुझ्नु पर्यो नि। दोस्रो कुरा, त्यसो भए संविधान संशोधन हुने त कुनै गुन्जाइस नै छैन, त्यो वायात कुरामा तर्कै नगरौँ हैन? अब जहाँसम्म रह्यो यो पुष 5 गतेको र अहिलेको परिस्थिति फरक हो भन्ने, अब त्यो त अदालतले व्याख्या गर्ला नि त हैन? तर संविधानको धारा 76(5) को अभ्यास नगरिकन चाहिँ संविधान विघटन हुन सक्दैन भन्ने त नजिर त स्थापित छ त। यदि तपाईहरू परिस्थितिले घचेडिँदै विवेकहीन ढङ्गले देशको संवैधानिक व्यवस्था, लोकतन्त्र र 70 वर्ष लामो सङ्घर्षबाट प्राप्त भएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, समाजवाद उन्मुख जस्ता हाम्रा संवैधानिक पिलरहरू, यिनीहरूलाई नै ढाल्ने खालको कुनै काममा, षड्यन्त्रमा तपाईहरू जानेर नजानेर त्यसको गोटी बन्नुहुन्छ भने इतिहासले, जनताले तपाईहरूलाई माफी दिनेवाला छैन। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, यति बेला समग्र नेपालको राजनीति एक किसिमको तरल अवस्थामा छ। सर्वोच्च अदालतमा जारी मुद्दाका कारण पनि यो अवस्था आएको हो भन्दा सायद बढी नहोला। यस्तै गरी दलहरूको विवाद पनि छताछुल्ल भएको अवस्था छ। सत्तारूढ दलको विवाद एकातिर छ भने यस्तै अर्को संसदको चौथो ठुलो दल जनता समाजवादी पार्टीको विवाद पनि यति बेला बाहिर निस्किरहेको छ। दिनदिनै यो विवादका क्रममा नयाँ घटनाक्रमहरू थपिरहेका छन्। आज हामी यिनै समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर कुरा गर्नेछौँ र आज विशेष गरी हामी जनता समाजवादी पार्टीको आन्तरिक विवादलाई केन्द्रबिन्दुमै राखेर कुराकानी गर्नेछौँ। र यी विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी समिति सदस्य तथा प्रचार विभाग प्रमुख डम्बर खतिवडा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। मैले अलिकति पृष्ठभूमिमा बताएँ। समग्र नेपालको राजनीतिक दलहरूमा यति बेला विवाद छ। यहाँको दलको विवाद पनि यसैको एउटा सेरोफेरोमा बन्यो, जारी छ। दिनदिनै नयाँ घटनाक्रम हुन्छ। आज एउटा विशेष घटना घट्यो।
लुम्बिनी प्रदेशमा 4 जना यहाँको दलको सांसद मन्त्री हुनुहुन्छ, तर यहाँको दलले फेरि व्हिप जारी गरेको छ सरकारले नै पेश गरेको नीति तथा कार्यक्रमको विरुद्ध विपक्षमा उभिनु भनेर। यो खालको घटनाक्रमले यहाँको विवादलाई थप उत्कर्षमा पुगाउने देखिन्छ। के छ यहाँहरूको भनाइ के छ, विश्लेषण के छ यो अवस्थालाई? होइन, अब त्यो लुम्बिनीको घटना त एउटा सिरिजको एउटा सामान्य कडी भयो होइन, त्यो राष्ट्रिय राजनीतिको ठुलो घटना पनि होइन। मलाई लाग्छ राष्ट्रिय राजनीतिको ठुलो र महत्त्वपूर्ण घटना के हो भने केपी ओलीको सरकार होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको सरकार जुन करिब हाम्रो देशमा 3.5 वर्ष हुन आँट्यो होला होइन, 3 वर्ष त पुरा भयो, कति महिना भयो चलिरहेछ, 3 वर्षभन्दा बढी समयदेखि। यो सरकारले विशेषतः गत सालको वैशाख 8 गते जुन दल विभाजन ऐन भन्ने ऐन ल्यायो र त्यो ऐन आइसकेपछि जुन प्रकारको राजनीतिक ध्रुवीकरण चाहिँ प्रारम्भ भयो, त्यो घटना पुस 5 गतेसम्म आइपुग्दा अर्को क्लाइमेक्समा आयो। त्यसपछि सर्वोच्च अदालतले फागुन 11 गतेको फैसला गर्यो, सर्वोच्च अदालतले अर्को फैसला गर्यो फागुन 23 गते, अनि वैशाख 27 गते अर्को क्लाइमेक्स आयो विश्वासको मत सम्बन्धी होइन। र अर्को घटना भयो तपाईँको ज्येष्ठ 7 गतेको मध्यरातमा। प्रधानमन्त्री जो विश्वासको मत गुमाइसक्नु भएको थियो र उहाँले वैकल्पिक सरकारको लागि मार्ग प्रशस्त गरेँ भनिसक्नु भएको थियो र विपक्षी दलहरूले राष्ट्रपतिको कार्यालयमा संविधानको धारा 76(5) अनुसारको सरकारका लागि आफ्नो दाबी प्रस्तुत गरिसकेका थिए। तर मध्यरातमै प्रधानमन्त्री र राष्ट्रपतिले एक प्रकारको मिलोमतो गरेर 2 बजे राति फेरि प्रतिनिधि सभा विघटन गर्नुभयो, जसको मुद्दा अहिले सर्वोच्च अदालतमा छ। यी सबै घटनाहरूलाई कसरी विश्लेषण गर्ने, कसरी बुझ्ने र कुन रूपमा लिने भन्ने कुरामा हाम्रो पार्टीमा 2टा लाइन देखियो। एउटा लाइन देखियो, ओलीले जे सब यी घटनाहरू गर्नुभयो, यी सबै घटनाहरू चाहिँ नेपालको अहिलेको संविधान, लोकतन्त्रको भावना, लोकतन्त्रको मर्म, हाम्रो क्रान्ति परिवर्तनको दिशा, जसका लागि यो देशमा मानिसहरूले 6-7 दशकदेखि चाहिँ सङ्घर्ष गरेका थिए, शहीदहरूले योगदान गरेका थिए, रगत बगाएका थिए, कयौँ मान्छेहरू घाइते अपाङ्ग भएका थिए, घरबारविहीन भएका थिए होइन, निर्वासन गएका थिए, जेल गएका थिए, यो परिवर्तनको दिशा अनि संविधानको व्यवस्था होइन, संविधानवादको अवधारणा, यी सबै चिजको विरुद्धमा हो। त्यसैले केपी ओली देशको संविधानभित्र भएको एउटा लोकतान्त्रिक चुनावबाटै सत्तामा आउनुभएको हो। तर पछिल्लो गत सालको वैशाख 8 गतेबाट उहाँले बाटो बिराउन थाल्नुभयो र हामी एकपछि अर्को राजनीतिक तनावमा, द्वन्द्वमा गयौँ। त्यसैले यी सब घटनाहरू चाहिँ बेठिको, उहाँको नियतै बिग्रेको हो। यद्यपि उहाँ निर्वाचित शासक हुनुहुन्थ्यो, तर उहाँले निर्वाचित शासक भएर पनि संविधान र लोकतन्त्र विपरीत काम गर्न थाल्नुभयो। यो प्रतिगमन हो, यो प्रतिक्रान्ति हो। त्यसैले ओलीलाई कुनै पनि हातमा साथ दिन सकिँदैन, समर्थन गर्न सकिँदैन भन्ने जसपाको आधिकारिक निर्णय र लाइन हो। अब केही साथीहरू पार्टीको यो लाइनलाई नबुझेर या यो लाइनसँग सहमत नभएर ओली ठिक छन्, ओलीलाई नै साथ दिनुपर्छ, ओलीले गरेको सबै चिज राम्रो हो होइन, हामी ओलीकै सरकारमा जान्छौँ, ओलीकै भक्ति गाउँछौँ, ओलीसँगै मिल्छौँ भन्ने खालको एउटा लाइनमा लाग्नुभयो। त्यो लाइनमा लाग्न पाउनुहुन्न भन्ने त सकिन्न, किनभने मान्छेमा राजनीतिक लाइन छान्ने लोकतन्त्रले एउटा स्वतन्त्रता दिएको हुन्छ। तर व्यक्तिलाई त्यो स्वतन्त्रता दिए पनि दलले त आफ्नो नीति सिद्धान्त स्थापित मूल्य मान्यता अनुसार हिँड्नुपर्छ। त्यसैले जो व्यक्ति त्यता लाग्नुभयो, अब उहाँहरू पार्टी होइन व्यक्ति हुनुभयो होइन, पार्टीमा उहाँहरू रहिरहन सक्नुहुन्न, किनभने पार्टीको आधारभूत अनुशासन, पार्टीको आधारभूत सिद्धान्त, मूल्य मान्यता र निर्णयहरूलाई चाहिँ उहाँहरूले अवज्ञा गर्नुभयो, तोड्नुभयो। पार्टीको ज्येष्ठ 8 गतेको केन्द्रीय कार्यकारिणीको समितिको बैठकले प्रश्नसँग के निर्णय गरेको छ भने, चाहे केन्द्रमा होस् चाहे कुनैसुकै प्रदेशमा होस्, ओली र ओली पक्षधर मुख्यमन्त्रीहरूको होइन सरकारमा कोही सामेल हुन्छ भने त्यो पार्टीबाट निष्कासित भएसर हुन्छ र प्रक्रिया पुरा गरेर ती सबै व्यक्तिहरूलाई पार्टीले कारबाही गर्छ। यो हाम्रो स्ट्यान्ड हो। त्यसरी चाहिँ तपाईँहरू अगाडि बढ्नुभयो। तर अहिले पछिल्लो समय एउटा के खालको भनाइ आएको छ, विशेष गरी महन्त ठाकुरजी निकटका नेताहरू के भनिराख्नु भएको छ भने
विगतका कुरा कोट्याउनु हो भने को चोखो छन् को सही छन् त्यो आफ्नो ठाउँमा छ। तर आजको कुरा गरौँ न। आजको दिनमा हाम्रो माग पुरा गर्नुभएको छ प्रधानमन्त्रीजीले। हामी पार्टीमा 32 सांसद भएको पार्टी हौँ, 20 जना हामी एकातिर छौँ। 20 जना एकातिर हुँदाहुँदै पनि त्यो निर्णय लत्याउने अब को हो सही को हो गलत त्यो त समयले देखाउँछ भन्ने खालको चुनौती पनि दिइराख्नु भएको छ उहाँहरूले। त्यो तर्कमा कुनै दम छ जस्तो मलाई लाग्दैन। हामीले के बुझ्नुपर्छ भने अहिलेको हाम्रो व्यवस्था भनेको दलीय व्यवस्था हो, संसदीय लोकतन्त्र हो यो आधारभूत रूपमा। र संसदीय लोकतन्त्रमा दल प्रमुख हुन्छ, दलको केन्द्रीय समिति प्रमुख हुन्छ। संसदीय दल भनेको चाहिँ त्यो पार्टीको एउटा सामान्य संसदभित्र भूमिका गर्ने विङ्स मात्रै हो, शाखा या हाँगो जस्तो हो। संसदीय दलले पार्टी कहीँ पनि दुनियाँमा चलाउँदैन। पार्टीको विधानले र पार्टी विधान अनुरूप बनेका पार्टी संयन्त्रहरूले पार्टी चलाउँछन्, एक नम्बर कुरा। त्यसैले उहाँहरूले के बुझ्नुपर्छ भने संसदीय दलमा बहुमत छ छैन त्यो मलाई थाहा भएन, त्यो कहीँ पनि टेस्ट भएको छैन हैन। पार्लियामेन्टमा हामीले स्वविवेकले भोट हाल्न दिँदाखेरि 16-16ले भोट हालेको थियो हैन, त्यो एउटा नजिर छ। त्यसपछि 20 उहाँहरूको कहाँ कहिले कसरी पुग्यो हैन, त्यसको कुनै अभिलेख त छैन। यहाँहरूले बहुमत पुर्याउने क्रममा यहाँहरूको 12 मात्र पुग्यो भएर 20 चाहिँ हाम्रै भन्नुभयो होला उहाँहरूले। अब त्यो एउटा कुरा भयो। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने उहाँहरू पार्टी केन्द्रीय कार्य समितिको निर्णय मान्ने हो कि नमान्ने हो हैन। पार्टी केन्द्रीय कार्यकारिणी समितिको निर्णय नमान्ने मान्छेहरू त्यो पार्टीको सदस्य हुन्छ कि हुँदैन, त्यो पार्टीको संसदीय दलको सदस्य हुन्छ कि हुँदैन भन्ने प्रश्न उठ्छ। त्यसले संसदीय दल भनेको पार्टीको एउटा हाँगो हो। पार्टीका अनेक संरचनाहरू हुन्छन्, पार्टीको केन्द्रीय समिति हुन्छ, पार्टीको प्रदेश समिति हुन्छ, पार्टीको स्थानीय समितिहरू हुन्छन्, पार्टीका जनसङ्गठनहरू हुन्छन्, पार्टीका अनेक अरू विङ्सहरू हुन्छन्। त्यस्तै एउटा विङ्स हो संसदीय दल भनेको। संसदीय दल आफैमा पार्टी होइन, एक नम्बर कुरा। 2 नम्बर कुरा, अहिले त संसद विघटनको अवस्थामा छ। संसद विघटनको अवस्थामा संसद सङ्ख्याको गणनाको कुनै पनि अर्थ छैन छ र संसद पुनर्स्थापना भएको अवस्थामा त्यसको महत्त्व फेरि हुने हो, त्यो टेस्ट फेरि हुने हो। तेस्रो कुरा भनेको जब उहाँहरू आफै केपी ओलीको प्रतिनिधि सभा विघटन गर्ने निर्णयलाई समर्थन गर्नुहुन्छ भने नीतिगत रूपमा सांसद सङ्ख्याको दाबी गर्ने अधिकार कति रहन्छ? जबकि उहाँहरू त संसदै चाहिँदैन, संसदै भङ्ग गरिदिने हो, निर्वाचित संसदको कुनै अर्थै छैन भन्नुहुन्छ भने नैतिक रूपमा उहाँहरू निर्वाचित भएको पदको पनि कुनै अर्थ छैन। पार्लियामेन्ट नभएर कुनै व्यक्ति सांसद हुन्छ कि? व्यक्ति सांसद हुन पहिला पार्लियामेन्ट हुनुपर्छ हैन। केपी ओली पार्लियामेन्टै सिद्ध्याउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ हामी सांसद छँदैछौँ भनेर हुन्छ। अनि पार्लियामेन्ट सिद्ध्याउने कदमलाई, उहाँहरूको आफ्नै पद खाइदिने कदमलाई चाहिँ समर्थन गर्ने राजनीतिक रूपमा। अनि मेरो सांसद पद छ, संसदीय दलमा बहुमत छ भनेर हुन्छ। अनि संसदीय दल, जसपाको संसदीय दलको बहुमत हैन कुनै नेकपाले राखिदिएको बैठकमा डोलेश्वर रिसोर्टमा गएर गर्ने हो कि नेकपाको संसदीय दलको बैठकमा गर्ने हो? नेकपाको संसदीय दलको कार्यालयले निर्वाचित गर्ने हो। सरी जसपाको संसदीय दलको कार्यालय कहाँ छ त? सिंहदरबारमा छ। त्यसले निर्वाचन सेड्युल निकाल्नु पर्यो, उम्मेदवार बनाउनु पर्यो, उम्मेदवार हुनु पर्यो, भोट हाल्नु पर्यो। अनि नेकपाका केही मान्छेहरूसँग साँठगाँठ गरेर, ओलीका केही मान्छेहरूसँग साँठगाँठ गरेर हैन डोलेश्वर रिसोर्टमा गएर वाञ्छित अवाञ्छित तरिकाले मान्छेहरूलाई प्रभावित गरेर हामीसँग संसदीय दलको बहुमत छ भन्ने जस्ता कुराहरूको यो संसदीय लोकतन्त्रमा कुनै अर्थ छैन, कुनै मूल्य छैन र त्यसलाई पार्टीले मान्दा पनि मान्दैन, पार्टीले त्यसलाई स्वीकार पनि गर्दैन। त एउटा कुरा कस्तो छ भने यहाँहरूको दल अब विगतमा एकै भए होइन, धेरै भएको छैन। यहाँहरू एकीकरण हुनुभएको यही सरकारले ल्याएको एउटा अध्यादेश कारण रातारात यहाँहरू एकीकरण गरेको हो। तर अलिकति यो अन्य पार्टीको जस्तो अलि यहाँले भने जस्तो हरेक कुरा मिलाएर तौर तरिका मिलाएर व्यवस्थापन गर्न अलिकति गाह्रै छ यहाँको पार्टीमा। यतिखेर जुन जटिलता देखिएको छ यहाँको पार्टीमा, निर्वाचन आयोग जाँदा पनि प्रक्रिया पुग्दैन, कसैको केमा बहुमत छ भन्ने छ, कसैको केमा छ, हिजोको दिन फर्किन पनि यहाँहरूलाई कठिन छ। उहाँहरू सबैलाई कारबाही गर्नुभयो भने फेरि यहाँहरू विगतकै आकारमा पनि आउनु होला भनेपछि जटिलता थुप्रै छन्। अनि यतिखेर एउटा मध्यधार पनि हुनुपर्थ्यो। यहाँहरूको दलमा त्यो एउटा देखिएन मध्यधार। यहाँहरू एउटा एक्सट्रिम लाइनमा हुनुहुन्छ, यो सरकारको जसरी पनि बहिर्गमन हुनुपर्छ भन्ने र महन्त ठाकुरजीहरू पनि मध्यधार नखोजिकन जसरी पनि जानुपर्छ, पार्टी निर्णयलाई हामी व्यवस्था गर्छौँ भन्ने हिसाबले अघि बढ्नुभयो। कतै यो सबै विवाद नसुल्झिनेको कारण, अघि बढिराख्नुको कारण त्यो मध्यधार नभएर पनि हो होइन? मध्यधारको आवश्यकता हाम्रो पार्टीमा छैन, म एकदम प्रष्ट ढङ्गले भन्न चाहन्छु। किनभने जस्तो राजा ज्ञानेन्द्रको तानाशाही एकछिनलाई कु हैन, असोज 18 या माघ 28को कु, त्यसमा मध्यधार के हुनसक्छ?
कि त राजा ज्ञानेन्द्रको विरुद्धमा जानु पर्यो कि त समर्थनमा जानु पर्यो। पञ्चायती व्यवस्था त्यसको मध्येदार के हुनसक्छ कि पञ्चायतको अन्त्य गर्नु, निर्दलीयताको अन्त्य गर्नु पर्यो कि बहुदलको सपोर्ट गर्नु पर्यो। कतिपय घटनाहरू यस्ता हुन्छन् जहाँ मध्येदारको औचित्य हुँदैन। यसको अर्थ मध्येदारको औचित्य सधैँ हुँदैन भनेको मैले होइन। जब एउटा निर्णायक सङ्घर्षको बिन्दु, दुई धारको सङ्घर्ष, निर्णायक सङ्घर्षको बिन्दु आउँछ त्यतिखेर मध्येदारको खासै अर्थ हुँदैन। अहिले हाम्रो पार्टीमा चाहिँ ओलीको प्रतिगमनलाई सपोर्ट गर्ने, ओली सरकारमा सामेल हुने एउटा धार भयो। ओलीको प्रतिगमनलाई सपोर्ट नगर्ने, त्यसको विरुद्धमा ओलीको बहिर्गमनको पक्षमा भूमिका गर्ने अर्को धार भयो। त्यसैले यसको बिचमा कुनै मध्यधार हुनसक्छ त? तपाईँहरू नै भन्नुहोस्, स्वतन्त्र मान्छेहरू, बुद्धिजीवीहरू, आम नागरिकहरू भन्नुहोस्। यदि यो बिचमा कुनै मिलन बिन्दु हुनसक्छ भने हामी मिलौँला। तर यहाँ त क्लियर कट कुनै एउटा छनौटको विषय छ होइन। उहाँहरू मन्त्री खान गइसक्नुभयो, पार्टीले नजानुस् भन्ने निर्णय गरिसकेका थियो होइन। त्यसबाट उहाँहरूलाई के फाइदा होला नहोला त्यो भविष्यको कुरा हो। भविष्यमा इतिहास कसरी हिँड्छ, इतिहासको कोर्स कसरी हिँड्छ, त्यसको सबै चिजको पूर्वानुमान या ठेक्का लिन सकिँदैन। तर अहिलेको बिन्दुमा हाम्रो एकदम प्रष्ट अडान हो कि करिब यो 1 वर्षदेखि यता अथवा 1 वर्षभन्दा पनि बढी भयो कि ओलीले जे गर्दै आउनुभएको छ यी कदमलाई किमार्थ कुनै हालतमा समर्थन गर्न सकिँदैन। ओली सरकारको मन्त्री खानु भनेको त यतिखेर नैतिक रूपमा च्युत भएको मान्छे, एउटा निम्न स्तरको राजनीतिक संस्कार भएको मान्छे होइन, जो एक किसिमको बिकाउ राजनीति गर्ने मान्छेहरू मात्रै ओलीको सरकारमा जान सक्छन्। यस्तो त हुनै सक्दैन। यो त ज्ञानेन्द्रको मन्त्री खान गए जस्तै हो हिजो होइन। भनेपछि वास्तवमा यहाँहरूको पार्टी एकीकरण जुन अघि पनि मैले भने जुन हतारमा गरियो, अब पार्टी एकीकरण गर्दा मान्छे मात्र मिलेको त होइन, विचार सिद्धान्त पनि यहाँहरूले त एकअर्काको मानेको हो भनेपछि यहाँनिर यस्तो खालको ठुलो यहाँहरूको अन्तर्विरोध देखियो यतिखेर भनेपछि कतै पार्टी एकीकरण प्रक्रियामै खोट थियो, त्यस कारणले यस्तो अवस्था आएको थियो हो कि अथवा अन्य कुनै कारण हो अथवा यो त्यस्तो होइन। उहाँहरू जतिखेर हामी जतिखेर एकताको प्रक्रियामा थियौँ उहाँहरूको र हाम्रो लाइन एउटै थियो, घोषणापत्र एउटै थियो, विधान मिलेरै बनाएको हो, नियमावलीहरू मिलेरै बनाएको हो, समायोजन निर्देशिका मिलेरै बनाएको हो। र यहाँ सुन्नुहोस्, म भन्दैछु त्यही कुरा भन्दैछु। तपाईँको पुस 5 गतेको जुन ओलीको पहिलो प्रतिनिधि सभा विघटनको कदम थियो त्यसमा हामीले एक मतले त्यो प्रतिगमन हो भनेकै हौँ। अनि पुस 5 गतेको विघटन चाहिँ प्रतिगमन हो, अनि अहिलेको विघटन चाहिँ प्रतिगमन होइन, त्यो चाहिँ मन्त्री खाने खालको हो। यस्तो कहीँ हुन्छ? त्यसैले उहाँहरू त्यतिखेर जुलुस आमसभामा पनि हिँड्नुभयो होइन। प्रतिगमन विरुद्ध देशभरि आन्दोलन भयो, जनताले जुलुस निकाले, आमसभा निकाले, यहाँहरू सबैलाई थाहा छ। हाम्रो पार्टी पनि सहभागी भयो, जनपरिचालनमा लाग्यो, उहाँहरू पनि त्यसमा लाग्नुभयो। ठुल्ठुलो आमसभामा गएर उहाँहरूले गरेको भाषण अहिले पनि रेकर्डहरू छँदैछ। जब तपाईँको यो के अरे सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गर्ने निर्णय गर्यो, फागुन 11 गतेको भोलिपल्टदेखि उहाँहरू एकाएक बालुवाटार धाउन थाल्नुभयो। आजै बालुवाटार, भोलि नै बालुवाटार, चिया खाना पनि बालुवाटार होइन। कहिले शीतल निवास किन गएको, चिया खाना गएको होइन। ओलीले हाम्रो माग पुरा गर्छ। के माग पुरा गरे ओलीले? उहाँहरूले मन्त्री खानुभन्दा अगाडि नै के रेशम चौधरीको रिहाई गरे? के उहाँहरूले ल्याएको नागरिकता अध्यादेश कार्यान्वयन भयो? या त्यो नागरिकता अध्यादेशले अहिले भइरहेको नागरिकता सम्बन्धी समस्याहरूको दीर्घकालीन समाधान दिन्छ? के उहाँहरूले भने जस्तो तपाईँको संविधान संशोधन भयो? संविधान संशोधन हुनको लागि संसदको 2/3 चाहिन्छ। एकातिर तपाईँ संसदलाई विघटन गर्ने कदमको समर्थन गर्नुहुन्छ अनि अर्कोतिर संविधान संशोधन हुन्छ भन्नुहुन्छ। संविधान संशोधन हुन्छ कहाँबाट? संविधान संशोधन हुने प्रक्रिया के हो भने संसदको 2/3 हुनु पर्यो। संसद नै छैन भने त्यहाँ 2/3 कहाँबाट पुग्छ? केपी ओलीसँग, विद्या भण्डारीसँग संविधान संशोधन गर्ने अधिकार छ? हाम्रो संवैधानिक व्यवस्थाले, लोकतन्त्रले कुनै खास व्यक्तिलाई, कुनै खास शासकलाई होइन संविधान संशोधन गर्ने अधिकार दिन्छ? दिँदैन। त्यसैले उहाँहरूले भनेको न रेशम चौधरीको रिहाई भयो, न नागरिकता अध्यादेश लागू भयो, या न त्यो नागरिकता अध्यादेशले नागरिकता सम्बन्धी समस्याहरूको समग्रतामा हल गर्छ, न त तपाईँको के अरे संविधान संशोधन हुने कुनै गुन्जाइस, ठाउँ, कानुनी प्रक्रिया या बाटो छ भनेपछि यो चिजहरू जे भनिँदैछ ओलीले हाम्रो माग पुरा गरे त्यो केही पनि होइन होइन। त्यो एउटा मन्त्री खाने एउटा जुन लालचको एउटा त्यसलाई भर्याङ भन्छ नि होइन, बहानाबाजी,
त्यो बाहनाबाजी मात्रै हो। त्यो बाहनाबाजी चल्नेवाला पनि छैन र त्यो जनताले राम्ररी बुझ्छन्। यहाँले यी सबै कुरा भनिराख्दा वास्तवमा अलिकति मैले यहाँले भनेको भनाइलाई अलिकति यसलाई सच्याउन पनि चाहेँ। जस्तो प्रतिनिधि सभा विघटनको समर्थन गरेर उहाँहरू सरकारमा जानुभएको पक्कै होइन, किनभने त्यो घटना हुनुभन्दा अगाडिदेखि नै उहाँहरू वार्तामा हुनुहुन्थ्यो। सरकारमा जाने एउटा अर्को पार्ट थियो, त्यतिन्जेलसम्म उहाँहरू आफ्ना माग पुरा गर्ने एजेन्डा लिएर नै वार्तामा हुनुहुन्थ्यो। यो पछिल्लो समय जुन खालको घटनाक्रम विकसित भयो त्यसपछि विकल्पहीन भएर, मैले उहाँहरूको भाषामा भन्दैछु, विकल्पहीन भएपछि प्रतिनिधि सभा विघटन भएको हो। त्यतिन्जेलसम्म समर्थन दिइसकेपछि सरकारलाई जोगाउनुपर्छ भनिसकेपछि प्रतिनिधि सभा विघटन भएकै कारण उहाँहरू विपक्षमा आउन सक्ने अवस्था रहेन, किनभने यो पुस 5 र जेठ 7 को चाहिँ घटनाक्रम एउटै होइन भन्ने उहाँहरूको एउटा भनाइ पनि छ। र यस्तै मागको सम्बन्धमा पनि 161 जनाको मुद्दा त फिर्ता भयो, रेशम चौधरीको बाँकी छ, 161 जनाको त मुद्दा फिर्ता भयो। यो संविधान संशोधन एउटा जुन अध्यादेश जुन जारी भयो त्यसले गर्दा रोकिएको काम हिजोको दिनमा विशेष गरी उपेन्द्र यादवजीहरू पनि सरकारमा सहभागी हुँदा गराउन नसकेको काम त उहाँहरूले बार्गेनिङै गरेर त गराउनु भयो नि। यति काम त अगाडि त बढ्यो नि, दीर्घकालीन समस्या नहोला तर अल्पकालीन नै सही काम त अगाडि बढाउनु भयो। सम्भवतः यहाँहरूले पनि समर्थन दिएको भए यो सरकार बहुमतमा पुगेको भए अलि सहज रूपमा यी कामहरू अगाडि बढ्थ्यो, या प्रतिनिधि सभा नै विघटन हुँदैन थियो कि त त्यो अवस्थालाई त यहाँले बिल्कुलै व्यवस्था गरिदिनु। यो बिल्कुल बेवायात कुराहरू हो होइन, यसको कुनै तर्कले पुष्टि गर्दैन, प्रमाणले पुष्टि गर्दैन। मैले भने उहाँहरूले दाबी गरेको रेशम चौधरीको रिहा भएकै छैन। दोस्रो कुरा तपाईँको संविधान संशोधन अहिले हुनै सक्दैन। तेस्रो कुरा अध्यादेश, नागरिकता अध्यादेशको आयु 6 महिनाको हुन्छ। नागरिकता भनेको 6 महिनामा पुरा हुने कुनै होइन। नागरिकता भनेको त जिन्दगीभर चलिरहने कुरा भयो। अब 6 महिनाको लागि नागरिकता खुल्ला भयो, सबै देशभरिको मान्छे झापझुप्प जाउँ अनि नागरिकता लिउँ, अब सकियो त्यसलाई बन्द गरिदिउँ भन्ने हुन्छ नागरिकता ऐन? नागरिकता ऐन भनेको त आज जन्मेको मान्छे 16 वर्षपछि के गर्न जान्छ त नागरिकता क्लेम गर्न जान्छ भनेपछि नागरिकता ऐन दिगो हुनुपर्छ। त्यसका लागि पार्लियामेन्टबाट राष्ट्रिय सहमतिबाट त्यो पारित हुनुपर्छ। त्यो हुन्थ्यो भने यहाँहरू पनि सहभागी भइदिए भए त यो सरकार पार्लियामेन्टमा ऐन आइसकेको थियो त होइन होइन, त्यो बुवाहरूले बुझ्नु पऱ्यो नि। दोस्रो कुरा, त्यसो संविधान संशोधन हुने त कुनै गुन्जाइस नै छैन, त्यो वायात कुरामा तर्कै नगरौँ होइन। अब जहाँसम्म रह्यो यो पुस 5 गतेको र अहिलेको परिस्थिति फरक हो भन्ने, अब त्यो त अदालतले व्याख्या गर्ला नि त होइन। तर संविधानको धारा 76(5) को अभ्यास नगरिकन चाहिँ संविधान विघटन हुन सक्दैन भन्ने त नजिर त स्थापित छ त। फागुन 11 को सर्वोच्च अदालतको फैसलाले के भन्छ भने नेपालको प्रधानमन्त्रीसँग प्रतिनिधि सभा विघटन गर्ने मध्यावधिमा जाने अधिकार एउटा मात्रै अवस्थामा हुन्छ। त्यो अवस्था भनेको के हो भने संविधानको धारा 76(1) को पनि प्रयोग भइसक्नुपर्छ, 2 को पनि प्रयोग भइसक्नुपर्छ, 3 को पनि प्रयोग भइसक्नुपर्छ, 4 को पनि प्रयोग भइसक्नुपर्छ, 5 को पनि प्रयोग भइसकेपछि धारा 76(5) अनुरूपको सरकारले प्रधानमन्त्रीले पनि विश्वासको मत प्राप्त गर्न सकेन भने त्यतिखेर मात्रै मध्यावधि हुन सक्छ भन्ने चाहिँ हाम्रो संवैधानिक व्यवस्था पनि हो र चाहिँ हाम्रो सर्वोच्च अदालतको फागुन 11 गतेको फैसला पनि हो, नजिर पनि हो। त्यही आधारमा सर्वोच्च अदालतले चाहिँ पुस 5 गतेको प्रतिनिधि सभा विघटनलाई चाहिँ त्यो उल्टाइदियो होइन। त्यसो भएको हुनाले उहाँहरूले भनेको त्यो तर्कमा दम छैन। दोस्रो कुरा, परिस्थिति फेरियो हामी बाध्य भयौँ भन्ने। राजनीतिमा बाध्यता मुख्य कुरा हो कि आफ्नो राजनीतिक पार्टीको सिद्धान्त, विचार, राजनीतिक लाइन मुख्य कुरा हो। ओलीलाई उहाँहरूले के वचन दिनुभयो, उहाँहरू के बाध्य हुनुभयो, कोसँग के कुरा गर्नुभयो, अँध्यारो कोठामा बसेर के कुरा भयो, त्यो हाम्रो सरकारको विषय होइन। एक अर्को कुरो, हाम्रो कम्पिटेन्सी, हाम्रो प्रतिस्पर्धी, हाम्रो लडाइँ चाहिँ महन्त ठाकुर राजेन्द्र महतोसँग पनि होइन। हाम्रो लडाइँ त केपी ओलीसँग हो होइन। हाम्रो लडाइँ त कतिपय हिसाबले प्रधानमन्त्रीका नाजायज कामहरूलाई संवैधानिक मर्यादा त्यागेर अनुमोदन दिने राष्ट्रपतिसँग हो होइन। जसपाको लडाइँ त केपी ओली र विद्या भण्डारीसँग हो। जसपाको लडाइँ थोडा तपाईँको महन्त ठाकुर र राजेन्द्र महतोसँग हो। त्यसैले उहाँहरू जानुभयो, सकियो। त्यसमा अब हाम्रो धेरै टिप्पणी गर्नुपर्ने, तर्क गर्नुपर्ने काम केही पनि बाँकी छैन। साथीहरू केही समयसँगै आउनुभयो, 1 वर्ष जति सँगै बस्नुभयो, निस्केर जानुभयो, आफ्नो बाटो लाग्नुभयो, आफ्नो खुसीले जानुभयो। हामीहरूले जानुस् भनेको पनि होइन। त्यसैले त्यो च्याप्टर सकियो। तर त्यो च्याप्टर सकिए पनि केपी ओलीसँगको प्रतिगमन विरुद्धको लडाइँ हाम्रो जारी रहन्छ। अब यहाँहरूको पार्टीको विवाद त यहाँले भने जस्तो एउटा च्याप्टर क्लोज हुने अवस्थामा छ, तर सेफ ल्यान्ड त खोज्ला, एउटा न एउटा बाटो त चाहिएला यहाँहरूलाई।
अब अलिकति कानुनी अडचन पनि छ। के छ दल विभाजन अनुसार भने केन्द्रीय समिति र संसदीय दलमा चाहिँ कम्तीमा 40% हुनुपर्ने छ दल फुटाउनको लागि, आधिकारिकता पाउनको लागि हुन्छ। संसद नभएको अवस्था छ। यतिखेर निर्वाचन आयोगले कस्तो खालको निर्णय गर्छ भन्नेमा पनि एउटा प्रश्न चिन्ह छ। बरु यहाँहरूको अध्यक्ष बाबुराम भट्टराईले पनि एकचोटि प्रस्ताव गर्नुभएको थियो हात मिलाएर छुट्यौँ भने त्यो एउटा विकल्प सही हुनसक्छ। त्यो हामीले राखेको विकल्प थियो, उहाँहरू आउनु भएन। त्यही विकल्प हामीले त उहाँहरूलाई के भन्नुभएको थियो भने नेपालको राजनीतिक दलहरू दुईवटा बाटो भएपछि फुट्छ। पार्टीको कार्यदिशा र लाइन नमिलेपछि पार्टी फिट्नु स्वाभाविक हो। यसलाई किन तिक्ततापूर्ण बनाउने, किन गाली गरागर गर्ने, किन अरू पार्टीहरूको जस्तै संस्कार देखाउने? बरु बैठकमा तपाईँहरू आउनुहोस्, तपाईँहरूको कुरा के हो होइन, हामी मिल्ने नमिल्ने तपाईँहरूको कुरा एडजस्ट गर्न सक्ने नसक्ने कति हो, सँगै बसौँ, कुरा गरौँ होइन। तपाईँहरूलाई 40% पुर्याइदिनुपर्छ भने त्यो पनि पुर्याइदिउँला होइन। तर फुट्नै पर्ने हो भने, अनि फुट्नै पर्छ भने पनि सौहार्दतापूर्वक हात मिलाएर होइन, ल हाम्रो राजनीतिक लाइन फरक भयो, त्यसैले यसमा एकअर्कालाई गाली गरागर गर्नुपर्ने केही काम छैन। भविष्यमा फेरि सहयात्रा हुनसक्छ, हिँड्दै जाँदा फेरि बाटो भेटिन सक्छ। आजलाई चाहिँ हामी छुट्यौँ भनेर चाहिँ छुटौँ भन्ने पनि हाम्रो प्रस्ताव थियो। त्यही प्रस्ताव सुन्नुहोस् न, त्यही प्रस्ताव अनुसार हामीले ज्येष्ठ 4 गते एउटा स्टेटमेन्ट निस्क्यो। तपाईँलाई थाहा छ कि छैन होइन, उपेन्द्र यादव र महन्त ठाकुरले एउटा स्टेटमेन्ट जोइन्टली निकाल्नुभयो कि 8 र 9 गतेको बैठक चाहिँ संयुक्त रूपमा गर्ने। 8 बुधे हजुर 8 बुधे 8 र 9 2 दिनलाई थियो होइन, त्यो गर्ने भनेर निर्णय भयो। 4 गते चाहिँ एउटा स्टेटमेन्ट निस्क्यो। तर त्यो स्टेटमेन्ट निस्केको 1 घन्टा नबित्दै फेरि उहाँले के भन्नुभयो भने होइन यो मैले हस्ताक्षर गरेको होइन, बैठक स्थगित भयो, कोही पनि नआउनु होला भन्नुभयो होइन। त्यो के यो नाटक गर्न के जरुरी भन्छु कि म। राजनीतिमा लाइन मिलेन भने आफ्नो लाइनमा हिँड्ने स्वतन्त्रता लोकतन्त्रले दिएकै छ होइन। म त आम रूपमा नेपालका सम्पूर्ण पार्टीहरूलाई, जसपालाई उहाँहरूलाई मात्रै नै नेपालका सम्पूर्ण राजनीतिक दल राजनीतिक कार्यकर्ताहरूलाई के आग्रह गर्छु भने हाम्रो बाटो मिलेन भने यो अनावश्यक रूपमा धेरै एकअर्कालाई तनाव दिने काम नगरौँ। हामी एउटा सभ्य लोकतान्त्रिक समाजको परिचय दिउँ, हाम्रा बसौँ, छलफल गरौँ, नमिलेका कुरा यी हुन् भनेपछि ल यति कुरा मिलाउन सकिन्छ सँगै बसौँ। अब मिल्नै नसक्ने बिन्दुमा छ भने ल हात मिलाउँ, बिदाई गरौँ, एकअर्कालाई छुटौँ। यो प्रस्ताव पनि हाम्रो हो। तर उहाँहरू त 8 र 9 गतेको बैठकमा त आउनु भएन। अब के गर्ने त? अब उहाँहरूको पोलिटिकल लाइन फरक भइसक्यो, उहाँहरू ओली सरकारमा गइसक्नुभयो, प्रतिनिधि सभा विघटनलाई समर्थन गरिसक्नुभयो होइन। हाम्रो लाइनै त्यो होइन, हाम्रो पार्टीको उद्देश्य त्यो होइन भन्ने हाम्रो बुझाइ छ होइन। अब निर्वाचन आयोगमा उहाँहरूको नामसहितको केन्द्रीय समिति राखेर त भएन नि त। जो मान्छे जुन पार्टीको अध्यक्ष पार्टीको बैठकमै आउँदैन, बैठकै बोलाउँदैन, हस्ताक्षर गरेको 1 घन्टापछि मैले त्यो हस्ताक्षर गरेकै होइन भन्छ होइन, त्यो मान्छेलाई राखेर वैधानिक कमिटीमा राखेर पार्टी त अगाडि बढ्दैन होइन। त्यसैले उहाँलाई कारबाही गर्नु हाम्रो कुनै रहर होइन र कुनै यो सभ्य राजनीतिको परिचय पनि होइन त्यो होइन। ठिक छ, हाम्रो संवाद जारी नै रहनेछ। दर्शकबिन यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी जनता समाजवादी पार्टीको आन्तरिक विवाद लगायतका समसामयिक नेपाली राजनीतिका विषयमा कुराकानी गरिरहेका छौँ र यी विषयमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ जनता समाजवादी पार्टीका प्रचार विभाग प्रमुख डम्बर खतिवडा। अब यहाँको पार्टीको वास्तवमा विवाद त एकदम जटिल नै छ, बाहिरबाट हेर्दा यहाँहरू स्पष्ट हुनुहुन्छ आफ्नो लाइनमा। तर एउटा जटिल समस्या यतिखेर जनताले पनि नबुझिरहेका कुरा के छ भने यहाँहरू कुनै न कुनै गठबन्धनमा लाग्नै पर्ने यहाँको राजनीतिक बाध्यता थियो। अलिकति उपेन्द्र यादवजीलाई चाहिँ विशेष गरी विगतमा प्रधानमन्त्री केपी शर्मा ओलीसँगको सम्बन्ध अलिकति बिग्रेका कारणले त्यता मिल्न मन नलागेको भन्ने केही महन्त ठाकुर पक्षका नेताहरूले आरोप पनि लगाइराख्नु भएको छ। र यही घटनाक्रम यदि यहाँले भनेको जस्तै गरेर शेरबहादुर देउवाजीको समर्थनमा चाहिँ सम्पूर्ण पार्टी गोलबद्ध भइदिएको भए त्यतिखेरको अवस्था त के हुन्थ्यो? किनभने बिचमा कहिले महन्त ठाकुरजीलाई प्रधानमन्त्री हुन सक्नेका कुरा पनि निकालियो, फेरि अन्तिममा गएर यहाँहरू शेरबहादुर देउवाजीलाई नै फेरि प्रस्ताव गरेर जानुभयो भनेपछि जटिलता त त्यहाँ पनि थियो नि। यसले पनि राजनीतिक निकास दिन सक्ने अवस्था त त्यति सहज बाटो त थिएन नि। पहिलो कुरा के हो भने जसपा एकीकृत भएको भए जसपाको हातमा सत्ताको चाबी थियो। यो कुरा उहाँहरूले पनि बुझेको हो, हामीले पनि बुझेको हो। तर जसपा फुटेर जसपाको हातमा सत्ताको चाबी थिएन। महन्तजी
ओलीसँग मिल्न जाने, अनि यता हामीलाई शेरबहादुरजीहरूलाई हामीले चाहिँ महन्तजीलाई प्रधानमन्त्री बनाऊ भनेर कन्भिन्स गर्ने, त्यो त नैतिक दृष्टिकोणले मिल्ने कुरा थिएन। यदि महन्तजी ओलीसँग मिल्न जानु हुँदैन थियो भने उहाँलाई प्रधानमन्त्रीको रूपमा प्रस्तावित त हामीले गरेकै हो हैन। त्यो त बाबुराम भट्टराईले कुराकानी मात्र भयो, खासै प्रस्तावै गएको हो। तपाईँ पछिल्लो चरणमा प्रस्तावै हो। तपाईँले भनेको जुन 3 दिनको संविधानको धारा 2 अनुसारको सरकार बन्नको लागि राष्ट्रपतिले जुन 3 दिनको अवसर दिनुभएको थियो, त्यतिखेर त्यो सहमति हुन नसकेको हो। तर त्यो सहमति हुन नसक्नुको कारण पनि त उहाँहरू नै हो नि त। उहाँहरूले तटस्थता संसदमा अपनाउनु भयो र विपक्षी दलहरूसँग चाहिँ संवादमा आउनु भएन हैन। यो एउटा समस्या भयो। ठिक छ, अब उहाँ आफै प्रधानमन्त्री हुन इच्छुक हुनुहुन्न, उहाँ ओलीलाई नै काँध थाप्न राजी हुनुहुन्छ भने उहाँलाई हामीहरूले जबरजस्ती प्रधानमन्त्री बनाउने कुरा त भएन। कङ्ग्रेसभित्रको पनि एउटा तब्काले ल ठिक छ त्यसो हो भने देशको एउटा ठुलो चाहिँ यो एउटा गुनासो छ कि नेपालमा विभिन्न कम्युनिटीहरूबाट प्रधानमन्त्री भएका छैनन्, सर्टेन कम्युनिटीहरूबाट मात्रै अहिलेसम्म प्रधानमन्त्री भएका छन्, महन्तजी देशको प्रधानमन्त्री हुनुभयो भने त्यो गुनासो पनि एकसम्म हट्छ, हामी एउटा नयाँ परम्परामा जान्छौँ भन्ने सद्भाव त सबै पार्टीमा देखिएको थियो। तर उहाँले नै भन्नु के हो भने म आफू प्राइम मिनिस्टर हुन्न, मलाई ओलीजीसँगै सहजता छ भनेर उहाँले भनिसकेपछि उहाँलाई हामी जबरजस्ती प्रधानमन्त्री कसरी बनाउन सक्थ्यौँ? एक। दोस्रो कुरा, फुटेको जसपासँग सत्ताको चाबी थिएन। तपाईँ हामीले के बुझ्नुपर्छ भने उहाँहरू एकातिर लाग्ने 16-16 भएर हैन, 16-16 भएर सत्ताको चाबी चाहिँ जसपासँग हुँदैन थियो। जसपासँग सत्ताको चाबी हुन उसको 32-1 ढिका हुनु पर्थ्यो हैन, त्यो भएन। त्यो नभएपछि हामी सत्ताको चाबीवाला पार्टी रहेनौँ हैन। त्यो दोस्रो कुरा। किन सत्ताको चाबीवाला पार्टी हामी नरहेपछि हामीले सत्ता बनाउने वा गिराउने कुरामा के भूमिका गऱ्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदैन थियो। अर्को कुरा भनेको के हो भने हामी अपोजिसन पार्टी हो हैन। अपोजिसन पार्टीले अपोजिसनकै रोल गर्छ हैन। अहिले ओली सत्तामा हामी किन जाने? करिब विगत 3 वर्षदेखि हामी अपोजिसनको रोलमा छौँ। केही बिचमा उपेन्द्रजी केही समय सरकारमा जानुभयो, तर त्यो सरकारमा जानुको अनुभव मानिलिउँ त्यो एउटा गल्ती थियो, ठिक थियो, एकछिनलाई ऐतिहासिक विश्लेषणको लागि छोडिदिउँ, तर त्यसको अनुभव पनि त ठिक रहेन हैन। अनि त्यहाँ किन फेरि जाने हैन? ओलीले संविधान संशोधन गर्छु, 2 टाई पुर्याइदेऊ भनेर जुन 2 बुँदे सम्झौता गर्नुभएको थियो, त्यो सम्झौता पनि त लागू गर्नु भएन। अर्को कुरा, त्यतिखेरको स्थिति मैले भन्दैछु, त्यतिखेरको एउटा स्थिति थियो कि नेकपा एकीकृत पार्टी थियो, चुनावबाट बहुमत भर्खर ल्याएको थियो, नयाँ सरकार गठन भएको थियो र ओली सरकारसँग हाम्रा थुप्रै विमति, उहाँका कार्यशैलीसँगका हाम्रा विमति त छँदै थिए। तर गत वैशाख 8 गते पछाडिको कुरा र त्यहाँभन्दा अगाडिको कुरा फरक हो। 8 गतेभन्दा अगाडिसम्म ओली सरकारको लिजिटिमेसी छँदै थियो। उहाँले थुप्रै राम्रा काम गर्नुभयो, नराम्रा काम गर्नुभयो, तर उहाँको सरकारलाई कसरी चुनौती दिएको थिएन नि त। यो हाम्रो संविधान अनुसार निर्वाचित सरकार हो, सरकार चलाउने अधिकार प्रधानमन्त्री केपी ओलीसँग छ भन्ने कुरालाई कसले चुनौती दिएको थियो? कसैले पनि चुनौती दिएको थिएन। तर वैशाख 8 गतेपछि त परिस्थिति बदल्यो, उहाँकै पार्टीभित्र फुट आयो हैन। उहाँकै पार्टीको मान्छेहरू उहाँको पुस 5 गतेको कदमको विरुद्ध चाहिँ ठुला जुलुस गरेर चाहिँ तपाईँको सडकमा आए। नेकपाभित्र एकले अर्कालाई कारवाही गर्ने कुराहरू भयो। त्यो सबै घटनाक्रम हामीले हेर्नु पर्दैन हैन। घटनाक्रमलाई हेरेर विश्लेषण गर्ने हो नि त। समय गतिशील छ भन्नेको अर्थ के हो भने हामीले आफ्नो विश्लेषण र दृष्टिकोणलाई पनि गतिशील बनाउनुपर्छ हैन। कुनै समय तैँले यसो गरेको थिइस् भन्ने आधारमा आजको समयलाई विश्लेषण गर्न सकिँदैन। त्यसैले आज हामी ओलीलाई सपोर्ट गर्न सक्ने कुनै आधार देख्दैनौँ र ओली सरकारको लिजिटिमेसी पनि देख्दैनौँ हैन। ओली सरकारको पोलिटिकल लिजिटिमेसी 4टा कुरामा टिकेको थियो। यो एकदम तपाईँले ध्यान दिनु होला। पहिलो कुरा, उहाँले गत चुनावमा के भन्नुभएको थियो भने मैले कम्युनिस्ट आन्दोलनलाई युनाइट गरेँ, कम्युनिस्ट एकताको नाममा मलाई भोट देऊ। दोस्रो, उहाँले के भन्नुभन्थ्यो भने म राजनीतिक स्थायित्व दिन्छु, राजनीतिक स्थायित्वको लागि भोट देऊ। तेस्रो कुरा उहाँले के भन्नुभएको थियो भने म चाहिँ चाइनासँग थुप्रै एग्रिमेन्टहरू गरेर हैन नयाँ प्रकारको राष्ट्रवाद विकास गर्छु, त्यस कारणले मलाई भोट देऊ। चौथो कुरा उहाँले के भन्नुभएको थियो भने म पानी जहाज चलाउने, चुच्चे रेल ल्याउने, चाइनाको तेल ल्याउनेदेखिका अनेक विकासका कामहरू गर्छु, समृद्धिका कामहरू गर्छु, आर्थिक विकास र समृद्धिका लागि मलाई भोट देऊ। उहाँको 4वटा लिजिटिमेसीको आधार थियो। वैधता, राजनीतिक वैधताको आधार 4वटा थियो। तपाईँ आजको बिन्दुमा हेर्नुहोस् र एक पोइन्टलाई विश्लेषण गर्नुहोस्।
के उहाँसँग अहिले एकीकृत कम्युनिस्ट पार्टी छ, युनाइट भएको कम्युनिस्ट मुभमेन्ट छ जो उहाँले मतदाताका सामु वचन गर्नुभएको थियो? थिएन, छैन। अहिले उहाँको पार्टी 4 टुक्रा भएको छ, ओली गुट, प्रचण्ड गुट, माधव नेपाल गुट र वामदेव गुट, होइन? खोइ कम्युनिस्ट एकता। एउटा उहाँको वचन खत्तम भयो। दोस्रो वचन उहाँले राजनीतिक स्थिरता दिन्छु भन्नुभएको थियो। राजनीतिक स्थिरता दिनुभयो, यही हो राजनीतिक स्थिरता भनेको। 5 वर्ष सरकार चलाउनु भयो, चलाउनु भएन। प्रतिनिधि सभामाथि उल्टै राजनीतिक स्थिरता भनेको के हो? फुल टर्म पार्लियामेन्ट हो। पार्लियामेन्ट 5 वर्षको लागि चुनाव हुन्छ, 5 वर्षकै लागि पार्लियामेन्ट चल्छ भन्नु के हो त? राजनीतिक स्थिरता हो। तर उहाँले त स्वयं राजनीतिक स्थिरतामाथि हमला गर्नुभयो। पार्लियामेन्टलाई 5 वर्ष चल्न नदिने षड्यन्त्र गर्नुभयो। भन्नुको अर्थ के हो भने उहाँ राजनीतिक स्थिरताको पक्षमा पनि रहनु भएन। तेस्रो कुरा, उहाँले चाहिँ जुन एग्रिमेन्ट चाइनाहरूसँग गरेको छु र नेपालको इकोनोमी राष्ट्रवादको परिभाषै म बदलिदिन्छु, होइन, इन्डिया ओरिएन्टेड नेसनलिजम खत्तम गरिदिन्छु भन्ने खालको एउटा उहाँको जुन कुरा थियो, त्यो कुन कुरा लागू भयो? के नेपालमा अहिले तेल चाइनाबाट आउँछ? केरुङको बाटो हुँदै चाइनाको रेल आयो? के नेपालको अन्तर्राष्ट्रिय व्यापारमा अहिले चाइनाको समुद्र युज हुन्छ? के अस्ति कार्तिक 5 गते राति उहाँले सामन्त गोयलसँग बसेर 3 घन्टा गफ गरेको हो कि होइन? यसले उहाँको राष्ट्रवाद पनि समाप्त भयो। अब रह्यो विकास र समृद्धि। तपाईँले देख्नुभयो विकास र समृद्धि देशको के हालत छ, कोभिड रेस्पोन्सको स्थिति के छ। अर्थतन्त्र 2 वर्षदेखि कन्टिन्युअसली नेगेटिभ गइरहेछ, आर्थिक वृद्धि दर छैन, पर क्यापिटा इन्कमको वृद्धि प्रति वर्ष $50 पनि छैन। उहाँले $5000 पर क्यापिटा इन्कम बनाउँछु 5 वर्षमा भनेर आउनुभएको थियो। अहिले हाम्रो पर क्यापिटा इन्कम मुस्किलले $1100 पनि पुगेको छैन। 4 वर्षको अन्तिममा आउँदा $1100 नपुगेको पर क्यापिटा इन्कम अब 1.5 वर्षमा $5000 पुग्नेवाला छ? छैन। भनेपछि उहाँको त 4वटै पोलिटिकल लिजिटिमेसी त खत्तम भयो त, होइन? राजनीतिक वैधता खत्तम भयो। राजनीतिक वैधता खत्तम भयो भनेको के? जे मुद्दा र जे आश्वासनमा उहाँले भोट पाउनुभएको थियो त्यो सबै मुद्दाहरू खत्तम भयो भने त्यस्तो मान्छेको सरकारमा मन्त्री खान जानु त्योभन्दा लज्जाको शरमको विषयहरू के हुन्छ? र अर्को एउटा पछि के पनि यहाँलाई सोध्न मन लाग्यो भने अहिले नेकपा एमालेमा पनि विवाद देखिएको छ। विवाद पछि चाहिँ उहाँहरूले एकअर्काको अलिकति भित्रैसम्म गएर भण्डाफोरहरू गरिराख्नु भएको छ। यहाँको पार्टीमा तुलनात्मक रूपमा कम देखिएको छ, आक्रोश छ, आफ्नो टिप्पणीहरू भएका छन्, तर भित्री कुरा अझ बाहिर आइसकेका छैन। केही समय अगाडिसम्म यहाँहरू यो सरकारको विपक्षमा एकै ठाउँमा हुनुहुन्थ्यो। अहिले पछिल्लो समय के गर्दा त्यस्ता घटनाक्रम घटे जसले गर्दा चाहिँ ठ्याक्कै यहाँको पार्टी फुटेर? फागुन 11 गतेको फैसलापछि उहाँहरूको दृष्टिकोणमा परिवर्तन आयो। केही कारण पनि छ कि त्यसमा? त्यसको 2-3टा कारण हुन सक्छ, तर यो अनुमान हो। अनुमानलाई सत्य नठान्दिनु होला। एउटा अनुमान 3टा कारण हुन सक्छ है। यद्यपि उहाँहरूले पनि त्यो भन्नुहुन्न। हामी एकअर्कालाई गाली गरागर गरेर के हुन्छ? हाम्रो बाटो फरक भइसक्यो। 1 वर्ष अगाडि हामी फरक थियौँ। उहाँहरूको व्यक्तित्व हामीले बनाइदिएको होइन, हाम्रो व्यक्तित्व उहाँहरूले बनाइदिएको होइन। हामी प्यारलली आफ्नो सङ्घर्षबाट आएका मान्छे हौँ। कम्युनिस्ट पार्टीको जस्तो एकअर्कालाई धेरै गाली गरागर नै गर्नुपर्छ भन्ने पनि छैन कुरो नमिल्दा। भोलि फेरि मिल्न पनि सकिन्छ कुनै खास बिन्दुमा, इतिहासको खास टर्निङमा गएर। त्यसैले धेरै गाली गर्नु केही छैन, होइन? तर ओली सरकारलाई समर्थन गर्न सकिँदैन भन्ने हाम्रो प्रष्ट धारणा हो। त्यो कुरा नै मुख्य हो, उहाँहरूसँग कुरा नमिलेको। तर उहाँहरू चाहिँ किन ओलीतिर जानुभयो भन्ने तपाईँको उहाँको जिज्ञासा हो भने मैले त्यसको 3टा कारणहरू हुन सक्ने देख्छु। एउटा कारण उहाँहरूभित्र मन्त्री खाने लोभ पलायो, हुन सक्ने है। खाइदिइहाल्नु न 2-4 महिना मन्त्री, अलिअलि गाली साडी। मन्त्री त यहाँहरू देउबाजीको सरकारमा पनि पाइहाल्नुहुन्थ्यो नि, त्यसमा त त्योभन्दा छिटो उता पाइयो भन्ने होला उहाँहरूको, होइन? अझै धेर पाइयो भन्ने होला। यतापट्टि धेरै पार्टीको गठबन्धन बनाउनु पर्दा मन्त्रालय कम पाइन्छ भन्ने होला। धेर खान पाइयो भन्ने एउटा होला है, त्यो उहाँहरूले नै भन्ने। दोस्रो कुरा, ओलीजीले डाइरेक्टली इन्डाइरेक्टली उहाँहरूलाई धेरै इन्ट्याक्ट गर्नुभयो। मानवीय एउटा स्वभाव हुन्छ, कसैले तपाईँलाई धेरै फकायो, धेरै प्रलोभन दियो, होइन, नजिक तान्यो, आजै बोलायो भोलि नै बोलायो, फकाइ गर्यो भने मान्छे फकिन पनि सक्छ, होइन? त्यो एउटा उहाँहरूको आफ्नै हाम्रै साथीहरूको मन्त्री खाने लोभ हुनसक्छ। अर्को, ओलीजीले अलिक धेरै प्रलोभन, उहाँहरूलाई केही इन्टरनल हेल्प, होइन, त्यस्तो नजानिदो भित्री सहयोगहरू हुन्छ नि, मानवीय सहयोगहरू गरेको हुनसक्छ। दोस्रो, तेस्रो फ्याक्टर हामीले देखेको के हो भने यो जियोपोलिटिकल प्रेसर। यतिखेर तिमीहरू मिल भनेर कसैले उहाँहरूलाई अदृश्य हातले मिलाइदिएको हुनसक्छ।
यो 3टा कारणमध्ये कुनै न कुनै कारण कन्फर्म हो, तर 3टा मध्ये कुन प्रमुख हो त्यो अहिले म भन्न सक्दिनँ। किन तेस्रो बुँदा अलिकति महत्त्वपूर्ण पनि छ यहाँको। वास्तवमा त्यही कुरा त यहाँहरूको पार्टीको पङ्क्तिलाई विशेष गरी हामीले नामै नलिकनै भन्न सक्छौँ। भारत हो यो अलिक जियो पोलिटिकल कुरा गर्ने हो भने भारतसँग नजिक रहनुभयो त बाबुराम भट्टराईजीहरू हुन्थ्यो, उहाँ मार्फत पनि यो काम गराउन सकिन्थ्यो होला। फेरि उहाँहरू चाहिँ यो कामको विरुद्धमा आउने, महन्त ठाकुरजीहरू आउने भने अलिकति यहाँनिर विरोधाभास देखियो। बाबुराम भट्टराई इन्डियाको नजिक या चाइनाको नजिक कसैको पनि नजिक हुनुहुन्न। या उपेन्द्र यादव, बाबुराम भट्टराई तपाईँ जियो पोलिटिकल कन्टेक्स्टमा राखेर हेर्नुहोस् कि चाइनाको तपाईँ एउटा मैले यो भन्न हुने हो नहुने हो तर अलिकति तपाईँले कुरा उठाइहाल्नुभयो भन्छु कि उहाँहरूको घर घरमा चाइनिज राजदूत धाएको पनि तपाईँ देख्नुहुन्न। तपाईँ देख्नुहुन्छ यो देशको धेरै नेताको घरमा चाइनिज राजदूतहरू धाइरह हुन्थ्यो। अस्ति कार्तिक 5 गतेभन्दा अगाडि त दिल्ली जस्तो गइरह हुन्थ्यो। कम्युनिस्ट पार्टी र चाइनिज कम्युनिस्ट पार्टीको बिचमा चाहिँ प्रशिक्षण कार्यक्रम, सी जिनपिङ विचारधाराको प्रचार के चलिरह हुन्थ्यो, आदान प्रदान चलिरह हुन्थ्यो। तपाईँले त्यो खालको सिनेरियोमा बाबुराम भट्टराई, उपेन्द्र यादव या अशोक राईलाई कहीँ पनि देख्नुहुन्न। दोस्रो कुरा, इन्डियासँगको कन्टेक्स्टमा पनि सामन्त गोयल जस्तो घटनाहरू तपाईँ कहीँ पनि देख्नुहुन्न हैन। उहाँहरू एक किसिमको न्युट्रालिटी र एउटा एक किसिमको ब्यालेन्समा हिँड्ने लिडर हो। यसको अर्थ उहाँहरू चाहिँ कसैको सम्पर्कमै हुनुहुन्न, कसैलाई चिन्नुहुन्न, भेटघाटै गर्नुहुन्न, कुरै हुँदैन भन्ने होइन। तर आफ्नो देशको हितका लागि जुन एउटा डिप्लोमेटिक मर्यादाको कुरा हुन्छ र एउटा जियो पोलिटिकल ब्यालेन्सको कुरा हुन्छ, त्यो चिज उहाँहरू गुमाउन चाहनुहुन्न। र त्यो स्रोत तत्त्व पनि हो हाम्रो सोभरेन्टीको एउटा महत्त्वपूर्ण आधार पनि त्यो हो। तपाईँले कसैले बाबुराम भट्टराई इन्डियाको नजिक भन्नुहुन्छ भन्नुभयो, त्यसको लजिक के हो मलाई थाहा छैन। तर प्रधानमन्त्री केपी ओलीसँग जोडिएका त 3-4वटा घटनाहरू प्रष्ट छन्। महाकाली सन्धिको कुरा छ, त्यसपछि माले एमाले विभाजन भएको कुराहरू छ हैन। पछिल्लो चरणमा आएर तपाईँको के भन्दाखेरि सामन्त गोल र उहाँको चाहिँ घटना छ, कार्तिक 5 गतेको घटना छ। कार्तिक 5 गतेको घटनापछि एकपछि अर्को गर्दै गएर हाम्रो देशको राजनीतिक पोलिटिकल कोर्स बिग्रिँदै गएको कुरा छ हैन। त्यसपछि गएर तपाईँले जब त्यतापट्टिको एट्याचमेन्ट बढ्यो, त्यसपछि यतापट्टिको एट्याचमेन्ट घटेको प्रश्न छ। त्यसपछि अब चिनिया राजदूत घर घर गएको देखिँदैन हैन। चाइनाको रेलको भाषण पनि अब उहाँ गर्नुहुन्न, चाइनाको तेल र समुद्रको भाषण पनि उहाँ गर्नुहुन्न भनेपछि हैन, यो सबै चिजको रिलेसन काहीँ न काहीँनिर हुनसक्छ भन्ने मेरो एउटा अनुमान हो। तर म त्यो कुनै दाबीको लेभलमा यो कुरा भन्दैन। ठिक छ। अब घुमिफिरी फेरि यहाँकै पार्टीको विवादमा फर्क्यौँ। अब यहाँको पार्टीमा विवाद भइसकेको छ। अहिले यति बेला आजको मितिसम्म तपाईँ हामी कुरा गरिरहँदा यहाँको अध्यक्ष, यहाँको पक्षले विशेष गरी अब कसरी भन्ने यसलाई यहाँले सहजता रूपमा लिनुहोला, उपेन्द्र यादवजीले महन्त ठाकुरसहित 4 जना नेतालाई चाहिँ पार्टीको साधारण सदस्य समेत नरहने गरेर कारबाही गरिसक्नु भएको छ। त्यसैको प्रतिक्रिया स्वरूप महन्त ठाकुरजीले पनि उपेन्द्र यादवजीलाई कारबाही गरिसक्नु भएको छ र यो पत्र निर्वाचन आयोग पठाइएको छ। विवाद लम्बिने देखिन्छ, किनभने यो एक झड्कामा समाधान हुँदैन। हामीले एमालेको विवादबाट पनि यो कुरा सिक्न सक्छौँ, विगतमा नेकपा हुँदा नेकपाको विवादबाट पनि यो कुरा बुझ्न हामीलाई त्यति कठिन नहोला। किन निर्वाचन आयोगले जे निर्णय गरे त्यो सर्वोच्च अदालत पुग्नेवाला छ, त्यहाँबाट फेरि नयाँ कानुनी लडाइँ सुरु होला। भनेपछि अब के हुन्छ त जनता समाजवादी पार्टीको आगामी दिन? त्यो चिज हाम्रो सरकारको विषय होइन। त्यो देश यो लोकतान्त्रिक देश हो, संविधान भएको देश हो, ऐन कानुन भएको देश हो र तटस्थ निष्पक्ष संवैधानिक निकायहरू भएको देश हो भने यो निर्वाचन आयोगको टेन्सन हो। यो भोलि मुद्दा गयो भने सर्वोच्च अदालतको कुरा हो। हामीले भनेको राजनीतिक दल सम्बन्धी ऐन भन्ने एउटा छ हैन देशको, र अर्को चाहिँ के भन्दाखेरि त्यसको नियमावली पनि छ र त्यसको साथसाथै हाम्रो पार्टीको विधान पनि छ हैन। यो राजनीतिक दल सम्बन्धी ऐन, त्यसको नियमावली र हाम्रो पार्टीको विधान जो निर्वाचन आयोगमा पार्टी एकता हुँदा दर्ता भएको छ हैन, त्यसको नियमावली, त्यसको आधारमा प्रावधानहरू जे छन् त्यो प्रावधान अनुसारको प्रमाणहरू हामीले दिने हो। हाम्रो प्रमाणमा वेटेज छ, उहाँहरूले हाम्रो पक्षमा निर्णय गर्नुहुन्छ। हाम्रो प्रमाणमा वेटेज छैन, नगर्नु होला। यो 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 डिबेटमा म प्रवेशै गर्न चाहन्न। यो निर्वाचन आयोगको जिम्मेवारीको कुरा हो। र अर्को एउटा कुरा के पनि छ भने जस्तै यहाँको पार्टी अलिकति पछिल्लो समय एकीकरण भएर आइसकेपछि अलिक सम्भावना बोकेको थियो। केही समय अगाडिसम्म यहाँहरूको विवाद नहुँदा त
निर्णायक मोडमा पनि पुगिसकेको थियो। सत्ता कसको बनाउने भन्ने यहाँहरूले जता समर्थन गरे त्यतै पुग्ने अवस्थामा थियो भनेपछि यति बेला फेरि फुटको दिशामा जानुभएको छ। भोलिको दिनमा केही समयपछि यो प्रतिनिधि सभा सम्बन्धी मुद्दामा पनि एउटा निष्कर्ष निस्किएला, या सदर होला या त्यो निर्णय बदर होला। त्यो दुइटै अवस्थामा चाहिँ मुलुकले निकास चाहिँ कसरी पाउन सक्छ? हेर्नुहोस्, देश अहिले धेरै अप्ठ्यारो बिन्दुमा आइपुगेको छ र यदि ओली पक्षीय साथीहरूको होइन कुरा सुन्ने हो भने त उहाँहरू निकै फस्नु भएको छ। मैले त केसम्म सुन्छु भने ओलीले गराउने भनेको चुनाव हुन नदिने होइन मङ्सिरमा, त्यसपछि ओलीलाई पजल बनाएर फालिदिने, त्यसपछि संवैधानिक भ्याकुम क्रिएट गर्ने भन्नेसम्मको कुराहरू सुन्छु। यदि योसम्म जाने गरी कसैले डिजाइन गरेर देशलाई यो बाटोमा हुत्याइरहेको छ भने प्रकारान्तरले त्यो ओली र ओली पक्षधर साथीहरूको लागि पनि कुनै हितको बाटो हुँदैन भन्ने कुरा म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु। यदि तपाईँहरू परिस्थितिले घचेडिँदै विवेकहीन ढङ्गले देशको संवैधानिक व्यवस्था, लोकतन्त्र र 70 वर्ष लामो सङ्घर्षबाट प्राप्त भएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, समाजवाद उन्मुख जस्ता हाम्रा संवैधानिक पिलरहरू यिनीहरूलाई नै ढाल्ने खालको कुनै काममा, षड्यन्त्रमा तपाईँहरू जानेर नजानेर त्यसको गोटी बन्नुहुन्छ भने इतिहासले, जनताले तपाईँहरूलाई माफी दिनेवाला छैन। त्यसैले तपाईँहरूले पक्रेको कोर्सले त्यहाँसम्म पुर्याउँछ कि पुर्याउँदैन देशलाई, त्यो एकपल्ट आत्मसमीक्षा गर्नुहोस् होइन। सोच्नुहोस् ठन्डा दिमागले कि तपाईँहरू के गरिरहनु भएको छ गुट स्वार्थको लागि भनेर म ओली गुटको साथीहरूलाई पनि र स्वयं प्रधानमन्त्री ओलीलाई पनि यो आग्रह तपाईँको टिभीबाट गर्न चाहन्छु। हाम्रो दृष्टिकोणबाट हेर्नुहुन्छ भने अहिले देशमा त्यही बाटोमा धकेल्ने खालको प्रयत्न भइरहेछ जो हामी सुनिरहेछौँ, जसलाई ग्रान्ड डिजाइन भनिँदैछ। त्यो बाटोमा देशलाई जान नदिन हामी कृतसम्कल्पित छौँ। हाम्रो जीवनको मूल्यमा, हाम्रो रगतको मूल्य फेरि एकपल्ट बगाएर भए पनि हामी देशलाई कन्स्टिट्युसनल भ्याक्युमको बाटोमा चुनाव पनि नहुने र सत्ताको वैधता पनि नहुने खालको परिस्थितिमा जान दिँदैनौँ। र त्यो जान नदिनको लागि त्यस्तो बेलामा जे कुर्बानी गर्नुपर्छ फेरि एकपल्ट हामी लोकतन्त्रको लागि कुर्बानी गर्न तयार हुन्छौँ। तर हाम्रो अहिलेको बुझाइ चाहिँ के हो भने अहिलेसम्म हाम्रो सर्वोच्च अदालतले फैसला नगरेको हुँदा यसमा कुनै कुनै आवेशमा आएर कुनै चिजहरू भनिहाल्नु चाहिँ राम्रो हुँदैन। हामीलाई पूर्ण विश्वास छ कि संविधानको प्रावधान अनुसार सर्वोच्च अदालत हिँड्छ। त्यो भनेको के हो भने सर्वोच्च अदालतसँग अहिले दुईटा दायित्व थपिएका छन्। एउटा संविधानको धारा 76(5) को प्रयोग कसरी हुन्छ या हुँदैन भनेर प्रश्न गरिदिनु। अर्को कुरा सर्वोच्च अदालतकै फागुन 11 गतेको निर्णयमा कि यस्तो बेलामा मात्र मध्यावधि हुन सक्छ भनेर जुन प्रावधानको व्याख्या गरिएको छ त्यो व्याख्या र नजिर अनुरूप अहिलेको घटना के हो, मिलेको हो कि नमिलेको? यो दुईटा क्वेसनमा हाम्रो सर्वोच्च अदालतले के भन्छ त्यो हेरेर मात्रै हामी देशको राजनीतिक भविष्यबारे थप अनुमान गर्न सक्छौँ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, आजको श्रृङ्खलामा हामीले जनता समाजवादी पार्टीको आन्तरिक विवाद र यो विवादको कारण सिर्जना भएको राष्ट्रिय राजनीतिमा असर परिरहेका विषयहरू र आगामी राजनीतिक दिन र आगामी दिनमा नेपालको समग्र राजनीति कसरी अगाडि बढ्छ भन्ने लगायतका यावत विषयमा कुराकानी गऱ्यौँ। र यी विषयमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य तथा प्रचार विभाग प्रमुख डम्बर खतिवडा। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला महत्त्वपूर्ण टेलिभिजन एचडी। नमस्कार।